जय मंगल। प्लीज सब्सक्राइब करिए FR ऑनलाइन टीवी को और प्लीज इसको शेयर करिए, लाइक करिए और कमेंट डाउन करिए और अंतिम में प्रेस द बेल आइकन। थैंक यू। धन्यवाद हाम्रो संचालक सन्दबाल ज्यूलाई। र आज नागौर जिल्ला भित्रपालिका वडा नम्बर 13 परिचयात्मक परीक्षण कार्यक्रम तथा कार्यक्रमका सभाध्यक्ष चन्द्रबहादुर ज्यू र साथै केन्द्रबाट पाल्नु भएको हाम्रो कासिमा तामाङ ज्यू र बागमती प्रदेशबाट आउनुभएको हाम्रो उमा तामाङ ज्यू र साथै हाम्रो नागौर जिल्लाको गाउँपालिका वडापालिका सबै दाजुभाइ पतिकादियाहरू ज्यू र जति पनि भएको यहाँ उपस्थित भएको मूलवासी हामी दाजुभाइहरू आज आफ्नो समयको बावजुद यहाँ तपाईँहरूले समय दिएर आइदिनु भएकोमा सुनिदिनु भएकोमा मलाई धेरै खुसी लाग्यो र मेरो व्यक्तिगत तर्फबाट र धादिङ जिल्ला सभाको तर्फबाट तपाईँहरूलाई जिजारु क्रान्तिकारी फ्लोर टक्राउन चाहन्छु। स्वीकार दिनुहोस्। जय मङ्गल। जय मङ्गल। र मैले भन्नुपर्ने कुराहरू सोचेको कुराहरू अघि नै हाम्रो पूर्वभक्त साथीहरूले भनिसक्नुभयो र फेरि पनि मैले बुझेको मैले जानेको कुराहरू म तपाईँहरूको माथि भन्नु गइरहेको छ र तपाईँहरू यसो राम्रोसँग यो हाम्रो आज कार्यक्रम किन गरिरहनु भएको र किन हामी यसरी उपस्थित हुनु परेको भन्ने कुराहरू अब यत्रो नजिकमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरै नै हुनुहुन्छ, यहाँ अहिले पनि कति मान्छेहरू देखिरहनु भएको छ र फेरि पनि हामी अहिलेसम्म यो जीवनमा संसारमा मैले के गर्नुपर्छ, मैले के खानुपर्छ, मैले कसरी लाउनुपर्छ भन्ने कुरो पनि मलाई लाग्छ कि अहिलेसम्म कोही पनि जानेको रहेन छ भनेर र भन्नुपर्दाखेरि जानेको छैन रहेछ भन्दाखेरि त तैँले मात्रै जानेको रहेछ नि त, बिरबहादुरले मात्रै भन्ने कुरो होइन कि अहिलेसम्म हामी देख्ने आँखा भएर पनि अन्त, सुन्ने कान भएर पनि बाहिर, बोल्ने मुख भएर पनि लाटो र हातमुख हातखुट्टो भएर पनि लङ्गडो जस्तो अवस्था त्यस्तो बनाएको रहेछ भन्नु खोजेको मैले। र भन्नुपर्दाखेरि तपाईँहरू अब सोध्नुहोस् र हामी अहिलेसम्म म बेरोजगारी छु र म बिमारी पीडित छु, मेरोमा व्यथा छ यता छ भन्दाखेरि त्यो व्यथा कहाँबाट आयो र यो दुःख कहाँबाट आयो भन्ने कुरो त्यो कारणलाई जाने अहिलेसम्म हामीले व्यवहारमा र आफूले सकेको आफूले जानेको कुरोलाई पनि हामीले अहिलेसम्म व्यवहारमा परिनिर्वादन नगर्दाखेरि हामी अहिलेसम्म यो अवस्थामा पुगेको रहेछ भन्ने कुराहरू मैले बुझेर र म पनि आज तपाईँहरूको सामु यसरी बोल्नुपर्ने मेरो रार पनि थिएन, मेरो पनि काम नभएको होइन, मेरो पनि घर नभएको होइन, तर मेरो सबै कुरो छ र भन्नुपर्दाखेरि अहिलेसम्म मेरो उमेर भन्नुपर्दाखेरि 60 वर्ष अब पुग्न लाग्यो, तर मैले अहिले यो यसरी म तपाईँहरूको सामान्यमा बोल्न आउनुपर्ने र मैले बोलिरहनु पर्ने मैले मेरो कर्तव्य भनेको एउटा मानवको जीवन लिएपछि मानवको दायित्व के हो, मानवको गुण के हो, हामीले कसरी हिँड्नुपर्छ, कसरी जिउनुपर्छ, कसरी खानुपर्छ भन्ने कुराहरू पनि हामी नजानेको भएको कारणले गर्दाखेरि आज हामी ज्ञान धन सम्पत्ति जे भए तापनि हामी अहिलेसम्म अथोसन्तिको जीवन गुजाराइरहेको छ। मैले भनिसक्यो आँखा भएर अन्धा, कान भएर बाहिर, हातखुट्टा भएर लङ्गडा, र किन आफ्नो अधिकार आफ्नो हक आफ्नो व्यवहारमा हामी कसैले पनि चाहँदैन कि म नमिठो खाऊ, म नमिठो नराम्रो नलगाऊ भन्ने सोच कसैकोमा हुन्छ, हुँदैन नि। तर त्यसको लागि के गर्नुपर्ने रहेछ भन्दाखेरि
एउटा प्रश्न म तपाईँलाई गर्न चाहन्छु कि हामी सुख महान भन्छ तर सुख महान मैले देखेन तर दुःख महान भन्दाखेरि तपाईँहरूले के सोच्छ होला ल तपाईँहरू भन्नुहोस् सुख महान हो कि दुःख महान हो भन्नुहोस् तपाईँहरूले यो दुईवटा कुरोमा के बुझेको होला हजुर दुःख महान हो कि सुख महान दुःख चाहिँ महान हो गुड हजुरलाई मेरोबाट धन्यवाद र यो दुःख महान कसरी भयो त यति मात्रमा उहाँले भन्नुभयो दुःख महान रहेछ भनेर र यो संसारमा हामी यत्रो अघि मैले भनिसक्यो यो काकनीको सेरोफेरोमा तपाईँहरू मात्रै थियो र मान्छे अझै पनि यहाँ दाएर दाहिने भए संसारको दुनियाँभरको मान्छेहरू काम गरिरहेको छ हिँडिरहेको छ किन हामी यहाँ किन उचित भयो यो भाषण किन गरिरहेको होला यिनीहरूले भन्नु खोजे के हो भन्नु भने मान्छेको चेतन त्यति पनि छैन रहेछ नि त होइन भनेदेखि त सुखले महान हुँदो रहेछ र दुःख महान हो दुःख महान भनेको अहिलेसम्म मैले यो संसारमा दुईटै मान्छे मात्रै महान मान्छे रहेछ भनेर दुईटै महान मान्छे को रहेछ भन्दाखेरि दाहिनेपट्टि शाक्य बुद्ध बायाँपट्टि डाक्टर गोपाल गुरु र यो दुईजनाको महान यो दुईजनाको दुःख पीडा कसैले बुझेको छ बुझेको भएदेखि त हामी अहिले यसरी भेला भएर यो गरिरहनु जरुरी थिएन जस्तो लाग्छ मलाई तर उहाँहरूको दुःख सुख महान हो भनेदेखि त उहाँले अघि भन्नुभयो हजुरको शुभ नाम भीमबहादुर तमाङ भीमबहादुर सुनबहादुर नाम पनि हजुरको कति राम्रो सुनौलो तपाईँको सुनलाई कसैले कालो बनाउन सक्छ भने सक्छ तर सुनबहादुर तामाङज्यूले भन्नुभयो कि दुःख महान हो तर दुःख महान भनेको आज कसरी भन्दाखेरि गौतम बुद्धलाई गौतम भनेर चाहिँ नि हामीले नाम परिमार्जित गरिदियो तर आखिरी हाम्रो पूर्वभक्तले भन्नुभयो बुद्ध कसको वंश रहेछ कसको सन्तान रहेछ भन्दाखेरि हाम्रै पुर्खा उहाँले यदि सुख महान हो भनेदेखि त राजकुमार भएर राजगति भएर 32 लक्षिणको इसुधार श्रीमती भएर उसको छोरा राहुल जन्मिएको थियो तर त्यो सुख थिएन उसलाई त्यो दुःख थियो र उसले घर बसेपछि उसले के गर्नु पर्थ्यो हो तर त्यो त्यागेर उसले जङ्गलमा के पाउँला भनेर नारायणी नदीको किनारमा गएर उसले 6 वर्षसम्म के खायो होला के लायो होला त्यो दुःख त्यो पीडा उहाँले भोगेर त्यही दुःख पीडा आज महामानव बुद्ध भनेर जाने हामी उहाँलाई आज यसरी उहाँको सिद्धान्त उहाँको दर्शन उहाँको मार्गमा जाने हामी पनि हिँड्यौँ भनेदेखि हामीले यो सुख मात्रै खोजेर हुँदैन तर हामीले मान्छे भएपछि मान्छेको गुण मान्छेको कर्तव्य के हो भनेर अहिलेसम्म हामी यसरी हिँडिरहेको छौँ भन्दैखेरि उहाँको दर्शनबाट र उहाँको दर्शनले पनि 25-65 वर्ष भइसक्यो तर यो देशमा यो सुख र दुःख मान्छेको अस्तित्व मान्छेको व्यवहार मान्छेको कर्तव्य के हो भनेर उहाँले खोज्दा हिँड्दा बुझ्दाखेरि उहाँले डक्टरी पढेपछि तर उहाँले यो बुझ्यो कि मैले यत्रो पढ्दा पनि यत्रो डक्टरी पास गर्दा पनि यो देशको 80% अहिन्दु मूलवासीहरू आँखा चिम्से नाक थेप्चेहरूले आफ्नो नामै दर्ता गरेको रहेनछ आफ्नो हाकै रहेनछ यसो हेर्दाखेरि त अनवर त मान्छे हो तर व्यावहारिकमा त राक्षसको जति पनि छैन रहेछ राक्षस केलाई भन्छ
कसैलाई सताउने, कसैले बिगार्ने, कसैले खिचाउने फिचाउनेलाई शत्रु भन्छ। तर शत्रुले त एकछिन त्यो सताइन्जेलसम्म पिरियन्जेलसम्मलाई शत्रु सम्झ्यो, तर बाहन बातले जाने आज हामीलाई कहाँसम्म पुऱ्यायो त? तिमी यो देशकै मान्छे होइन, यो राष्ट्रकै मान्छे होइन, तिमी त घुमन दे फिरन दे भनेर, जबकि अघि पूर्वभक्त साथीले भन्नुभएको छ कि 1,40,000,000 वर्षदेखि यही भुडल र पाल्पाको दुमानमा हाम्रो पुर्खाको बङ्गर भेडेर प्रमाण भइसक्यो पनि, तर हामी यो देशको जनजाति आदिवासी भनेर हामी त्यो स्वीकारेर अहिलेसम्म हामी त्यही क्षेत्री बाहुनलाई नै मेरो महान पार्टी हो, मेरो महान मन्त्रीहरू हो, यो पार्टी राम्रो, यो पार्टी नराम्रो भनेर को रहेछ त? त्यो कुरो त्यति पनि हामी नबुझ्दाखेरि कि हामी मानव भन्नमा मानवको व्यवहारमा रहेछ त हो? यो कुराहरू हजुरहरूले बुझिदिनुहुनु हुन्छ भन्ने मलाई ठुलो आशा छ। र आज म पनि किन यसरी तपाईँहरूको उसमा आएर गराइरहनु पर्दा भन्दाखेरि, म एउटा वीरबहादुरको नाम करण भएर जन्मिसकेपछि मैले जब म जन्मेदेखि र मैले कसरी खानुपर्छ, कसरी लाउनुपर्छ, म पनि त्यसरी नै अरूभन्दा राम्रो लगाउँ, अरूभन्दा मिठै खाउँ भनेर मैले सानो उमेरदेखि दुःख गऱ्यौँ, मिहिनेत गऱ्यौँ, र गर्दै क्रममा मैले 18 वर्ष 4 महिनासम्म इन्डियन आर्मीमा मैले दुःख कष्ट गरेर अहिले मलाई महिनामा 42-43 हजार मलाई महिनामा पेन्सन पाउँछ। बस्नुको लागि मलाई मेरो घर छ, 22 कोठाको 3.5 तला घर छ मेरो। गरी खानुलाई मैले जमिनहरू जोडेको छ, कोदो खानुको लागि बारी छ, धान खानुको लागि मैले खेत बनाएको छ भनेदेखि त मेरो त्यो मेरो हात र अधिकार छैन भनेदेखि त मैले यो चिजलाई हेरेर यसले पसिना बगाएर मैले घर बसेर नहुने रहेछ। तर मेरो अस्तित्व भनेको के हो, म मान्छे भएर मेरो कर्तव्य के हो भन्दाखेरि, र आज मैले यत्रो दुःख गरेको पसिना बगाएर जमाएको चिजलाई पनि मैले भोलि भुइँले बोकेर जाने होइन, मैले लगेर जाने होइन, तर मेरो आउने भविष्यलाई नै छोड्ने हो। तर भविष्यलाई छोड्दा पनि तेरो बाबुबाजेले पुर्खाले तिमी शरणार्थी हो, तिमी आदिवासी हो, तिमी मतुवाली हो भनेर जाने अहिले तपाईँ हामी भन्न सक्छौँ कि म मतुवाली होइन, म आदिवासी होइन, म जनजाति होइन भनेर? जति भएको यहाँ उपस्थित भएको दाजुभाइ दिदीबहिनीहरूकोमा नागरिक बनाएको त सबैको होला 15 वर्षदेखि माथिको, र त्यो नागरिकमा विदेश जाने साथी दाजुभाइहरूको पासपोर्टमा तपाईँकोमा पाकेपछि जग्गा जमी होला त्यो लालपुर्चोमा तपाईँले के भनेर लेप्ची लगाएको छ भन्दाखेरि, म आदिवासी हो, म जनजाति हो, म मतवाली हो भनेर तपाईँको दुई हातको दायाँ बायाँको लेप्चे पनि लगाएको छ, साथमा तपाईँले फोटो पनि त्यहाँ टालेको छ। अहिले हामी त्यो म माओवादी, म काङ्ग्रेस, म फलाना सभापति, म फलाना जिल्लाको प्रदेशको केन्द्रको भनेर तपाईँ अहिले 2-4 लाख पैसामा तपाईँले त्यो स्वीकारिरहेको छ। तर भोलि तपाईँले पुगेर जाने होइन, तर त्यो आफ्नो जति तपाईँले कमाएको बिल्डिङ, तपाईँको सुनको महलै भए पनि, तर एक दिन हामी यो संसार अनित्य संसार हो छोडेर जाने बेलामा, तर हाम्रो दुःख हाम्रो परिश्रमलाई पनि खाओस्, तर हाम्रो आउने भविष्यलाई, हाम्रो भविष्य नानीहरूलाई, नाति पनातिहरूलाई तेरो बाजेले यो स्वीकारको गर्दाखेरि, तर तिम्रो आज यहाँ ठाउँ छैन, स्थान छैन, तेरो आँख हाक छैन, तिम्रो अधिकार छैन भनेपछि, त्यतिखेर तपाईँ हामीले गरेको दुःख
तब हमें गरेको परिश्रम त्यसको कोई महत्व भयो? त्यतिखेर हामीले भगवान भनेर पुज्ने बेलामा आशीर्वाद पाउँछ भन्ने उसले पुज्ने बेलामा श्राप छ उल्टो। मेरो बाजे मेरो पुर्खाले यस्तो किसिमको हक अधिकारलाई विहीन बनाएर जाने यिनीहरूले के जिन्दगी जिएको रहेछ भनेर भित्र उसले, जस्तो कि आदिवासी जनजाति यो देशको शरणार्थी भएपछि जर्मनको हिटलरले त्यो इतिहासमै छ तपाईँको, तपाईँले पढ्न सक्नुहुन्छ होला, दिनमा 3500 दरले मार्दाखेरि 3 वर्षमा 60 लाख जनजाति आदिवासी गर्ने देशै नभएको दिन भएको जन्त परिवारहरूलाई जाने 60 लाख युवतीहरू मार्दाखेरि विश्वको संविधानले विश्वको नियमले विश्वको कानुनले उसलाई कारवाही गर्न सकेन भनेर मैले पनि देखेको होइन पढेको कुरा हो। र भन्दाखेरि किन त्यस्तो हतियारहरूलाई चाहिँ किन 60 लाख मान्छे मार्दै त्यही एउटा मान्छे मार्न सक्दैन तर किन सकेन भन्दाखेरि कानुनले नियमले नसक्दो रहेछ भन्ने कुरो चाहिँ त कामी मान्छेसँग डराएको होइन कानुनसँग डराउनु पर्छ। र अहिले त्यस कारणले हामी त्यो कानुनले गर्दाखेरि अहिले हामीलाई त्यो कानुन प्रत्यक्ष तपाईँ हाम्रै सामान्य बाबराम र प्रचण्डले त्यस्तो 17,000 मारेर तपाईँ हामी बेकु हो कि त्यो प्रचण्ड बाबराम बेकु हो? तपाईँ आफै सोच्नुहोस्, छातीमा हात राखेर रा। कुर्सीमा कसले पुऱ्यायो? तपाईँ हामीले पुऱ्याएको भएन, तपाईँ हामीले भोट नदिएको भए त त्यो आकाशबाट झर्न सक्दैन, भुइँबाट उम्रिन सक्दैन भनेदेखि हामी अहिलेसम्म मान्छे भएर मान्छेको व्यवहार छैन, मान्छेको ज्ञान छैन, मान्छेको अस्तित्व छैन, त्यस्तो किसिमको जीवन किन बिताउने? तर कमसेकम अरूले भनेको कि आफैले गर्न सक्नु पर्यो कि अरूको भनाइमा मान्नु पर्यो। तर जरा दिनको बोटलाई जरा दिनको रुखलाई तपाईँहरूले मलजल हालेर कतिसम्म कहिलेसम्म के पाउँला भनेर चाहिँ तपाईँ आफै अन्धभक्त रहेछ कि अन्धभक्त क्षति बन रहेछ त भन्नुपर्दाखेरि डाक्टर कुवल गुरुङले उसको दुःख वेदना त अब कति छ तर त्यो भन्यो भनेदेखि त मेरो त आँसु झरिएछ कि थियो। तर तपाईँहरूलाई म त्यो कुराहरू समयको पाबन्दीले गर्दा म त्यो भन्न चाहन्न। र डाक्टर कुवल गुरुङले यदि उहाँकि हाम्रो उपभोक्ता मोबाइल सरले भन्नुभयो कि डाक्टर गोपाल गुरुङले यदि यो दुःख वेदना नगरेको भएदेखि आज हामी यसरी छाती खोलेर एउटा म फलाना हो भन्दा पनि उहाँले अखि डराई डराई जयमङ्गल पनि भन्न नसक्ने। तपाईँ अहिले हामी भन्नुपर्दाखेरि जयमङ्गल गर्दाखेरि त जयमङ्गलको के अर्थ भनेको भने त कमसेकम त्यो कारण त सोध्नु न, कारण त बुझ्नुपर्छ क्या हो। यस्तो किसिमले चाहिँ हामी अहिलेसम्म तपाईँको उहाँहरूले त्यस्तो दुःख वेदना गरेर उहाँले आफ्नो जीवन ज्ञान दिइसक्यो भनेदेखि त हामी सुख खोज्छौँ, राम्रो खोज्छौँ, मिठो चाहन्छौँ। तर मिठो अरूले चपाइदिएको, अरूले गरिदिएको, अरूले लगाइदिएको चिजले एक दिन खाला, दुई दिन खाला, तर त्यो चिजमा नरमगौँ र हामी सदाभरको लागि हाम्रो 1,10,00,000 हामी प्रमाण भएको मान्छेहरू सुकुमवासी भएर, हुकुमवासी थियो सुकुमवासी भएर नजिउँ नरहौँ र आउने भविष्यलाई पनि हामीले तपाईँ हाम्रो कर्तव्य हो कि जन्म दिएपछि त्यसलाई कर्म देखाउनुपर्छ, कर्म दिनुपर्छ भन्ने मेरो प्राथमिकता हो। र अहिले हामीले आउने चुनावमा आउने समयमा तपाईँ हामीले क्षेत्रीय बाहुनलाई हातले हिर्काउनु पनि पर्दैन, बोलीले हिर्काउनु पनि पर्दैन, ढुङ्गामुडो पनि गर्नु पर्दैन, तर साधारण रूपमा वैचारिक क्रान्ति भनेर अहिले नै भन्नुभएको हो कि हामीले आउने चुनावमा भाले चिन्नुमा एकपल्ट मात्रै
दुई मिनटको जग्गामा तिन मिनटै सोचेर जाने, मैले यो भोट के को लागि हाल्दैछ त, यो मैले हानेको छापले मैले हालेको भोटले मेरो निम्ति लागि हो कि क्षेत्रीयको निम्ति लागि हो कि मेरो आउने भविष्यको निम्तिको लागि हो भन्ने तपाईँहरूले एकदम राम्रोसँग दुई मिनट सोचेर कि अहिलेसम्म 526 वर्षसम्म तपाईँ हामीले दिएको भोटले दिएको छापले जाने आजसम्म छेत्री बाहुनले हामीलाई हुकुमवासीलाई सुकुमवासी बनाइसक्यो र अब आउने भविष्यलाई जाने मैले यो आज हालेको छापले आज हालेको भोटले चाहिँ मेरो आउने भविष्यहरूलाई पनि मेरो नाति पनाती मेरो जीवनमा मेरो पालोमा नभए तापनि तर मेरो भविष्यलाई जाने त्यहाँदेखि मन्त्रीसम्म मन्त्रीदेखि राष्ट्रपतिसम्म र यही देशमा हामी जिउन चाहोस् पाउनु आफ्नो हक अधिकार आफूले मैले भनिसकेको छ कि हात खुट्टा भएर पनि हामीलाई लङ्गड बनाइरहेको छ किन भने भन्दाखेरि अहिले तपाईँले डिग्री छ मास्टर गरेको छ ब्याचलर गरेको छ तर त्यो ड्याक्रो डिग्री मास्टर ब्याचलरले तपाईँ यहाँ बेरोजगारी त भइसक्यो तर बेरोजगारी त भइसक्यो तर अहिलेसम्म रोजगारी कसैले पाएको छ यहाँ तर रोजगारीको लागि आमा बुवाले त्यत्रो दुःख गर्यो जीवनभरमा कमायो पढायो तर आज त्यत्रो डिग्री मास्टर गरेर पनि अरूको देशमा युरोप कन्ट्री गल्फ कन्ट्रीमा गएर अझै पनि त्यो पाखा भएको पाखा पखेरी सर्का सुर्की जमिनलाई पनि धरौटी राखेर तपाईँको छोराछोरीहरू डिग्री मास्टर गरेर खाडी मुलुकमा गएर 50-55 डिग्रीको तापमा पैसा कमाएर तर पैसा कमाउने जग्गामा आफ्नो पैसा त होइन तपाईँको छोरा तपाईँको नाति तपाईँको भाइ तपाईँको दाजु तपाईँको बहिनी तपाईँको छोरी बक्समा प्याक भएर आउँदाखेरि तपाईँको मन कस्तो होला त्यो सिर्जना कसले बनायो होला हो हामीले दिएको भोटले जाने त्यस्तोसम्म हामीलाई दासी बनाइरहेको छ दबाइरहेको छ यो कुराहरू तपाईँहरूले अहिले यति कुरो सोचेन यति कुरो बुझेन भनेदेखि तपाईँहरूको मानवको जीवन लिएर पनि तपाईँको मानवको अस्तित्व के हो तपाईँले बिहे गरेको छ छोरा छ छोरी छ नाति नाति पनाती बनाएको छ तर त्यसको लागि तपाईँको कर्तव्य त्यो हो र होइन भन्दाखेरि तपाईँहरूले आज एक दिनको समयले गर्दाखेरि दुई चार घन्टाको समयले गर्दाखेरि आज हामी यसरी 1,40,20 वर्षसम्मको कहानी तपाईँले आज अझ नै भन्न सक्नुभयो कि यो किताबमा के लेखेको छ कसैले पढ्न चाहेको छ र अहिलेसम्म कसैले हेर्न चाहेको छ र अझै पनि छाएको छैन तपाईँहरूलाई त्यस कारणले हामी अहिलेसम्म आफै नै आफ्नो अनुहार मेरो अनुहार कस्तो छ भनेर कमसेकम एउटा साधन बिना आफ्नो अनुहार पनि चिन्न सक्दैन भनेदेखि त आइना चाहिन्छ नि त हामीलाई अनुहार तर तपाईँको अनुहार तपाईँको टाउको पछाडि तपाईँको ढाड पछाडि तपाईँको आँखा छ भन्दैमा देखिन्छ र देख्दैन तर साधन चाहिन्छ हो त्यस्तै नै हामी मान्छे भएपछि आफ्नो परिवारलाई आफ्नो समाजलाई आफ्नो संस्कारलाई आफ्नो धर्मलाई सबै समाजको लागि चाहिँ हामीले गर्नुपर्ने मान्छेको गुण भनेको अरूको गुण अरूको पसिना अरूको सम्मति अरूको परिश्रममा हामी मौज मस्ती गर्ने होइन र आफूले गरेर अरूले दिन सक्ने नै त्यसले नै भन्छ मान मानो भन्नुपर्दाखेरि मैले भनिसक्यो डाक्टर गोपाल गुरुङ र सिद्धार्थ बुद्धले जाने आफ्नो जीवन ध्यान दिएर आज उहाँहरूको मानवको कर्तव्यले जाने आज यसरी हामी बोल्नु पाएको र
जुट्नु पाएको र यस कारणले तपाईहरुले अहिलेसम्म हामीले गरिरहेको दुःख र हामीले गरिरहेको भोट हामीले गरिरहेको समाज हाम्रो गरिरहेको धर्म नीतिहरुलाई बुझेर धर्म भनेर मैले पनि गरिराखेकै थियो धर्म भनेर मैले पनि 2057 सालदेखि तपाईहरुलाई अहिले भन्नु पर्दाखेरि बुद्ध धर्म राम्रो हो भनेर र हामीलाई कस्तो किसिमको दिमाग कस्तो किसिमको सिद्धान्त बनाइदियो भन्दाखेरि बुद्ध भगवान हो उहाँले पुज्नु पर्छ उहाँले पूजा गर्नु पर्छ उहाँले प्रसाद चढाउनु पर्छ पैसा चढाउनु पर्छ उहाँले ढोक्नु पर्छ उहाँलाई चाहिँ हामीले उहाँको ज्ञानले पढ्नु पर्छ भनेर जानी त्यस्तो किसिमको धर्म बनाइदियो त्यस्तो किसिमको धारणा बनाइदियो र भन्नु पर्दाखेरि बुद्धले भनेको ज्ञान र बुद्धकी सिद्धान्त बुद्धको दर्शनले जानी हिन्दू भनेको रहेछ नि त तर हामीले के बनायो उल्टो उल्टो मूर्तिलाई पुज्न लगायो उल्टो तर व्यवहारमा त्यसको दर्शनमा त्यसको सिद्धान्तमा हिँड्यो भनेदेखि त यिनीहरू त हामीभन्दा जान्ने हुन्छ हामीभन्दा सत्यम हुन्छ सत्य व्यक्ति हुन्छ त्यस कारणले जानी हामीलाई जानी यस्तो किसिमको संस्कारहरू यस्तो किसिमको धारणाहरू धर्महरू भनेर जाने तपाईँको ढुङ्गाले दुध चढाएर गाईको मुख खाएर जाने हामीलाई त्यस्तो किसिमको सिद्धान्तहरू दर्शनहरू त्यस्तो किसिमको धर्म धारणा चाहिँ सिकाएर जाने हामीलाई अहिले आजसम्म यस्तो भयो र हामीले त्यो चिजलाई चाहिँ बुझेर अहिले आउने समयहरूमा चुनाव तर हामी एक दिनको चुनावले गर्दाखेरि हामीले 5 वर्षसम्म हाम्रो हक अधिकारलाई तपाईँ हाम्रो माथि कति लुटिरहेको छ कति फुटिरहेको छ भन्ने कुरो तपाईँ हामीले सोचेको छैन कि अहिले भोटकै निम्तिमा भन्नु पर्दाखेरि अहिले कति 60 वर्षदेखिको मान्छेलाई पनि अब यो एमाले भत्ता सुविस्ता चाहिँ दिलाउँछु भनेर चाहिँ त्यस्तो आकर्षित गर्दैछ तर त्यो तपाईँ कैसो पैसो कसरी भत्ता दिएको रहेको छ भन्दाखेरि तपाईँको अहिले यो मिडियाबाटै मैले सुनेको देखेको फेसबुकमा कि इन्डियाबाट एउटा डिजल र पेट्रोल 60 रुपियाँ लिटर ल्याउँदो रहेछ तपाईँको 60 रुपियाँमा 4 रुपियाँ ढुवानी खर्च अनि यो गण्डकी प्रदेशको त्यो विद्युत प्राधिकरणमा 17-18 रुपियाँ त्यस्तै गर्दै गर्दै विभिन्न किसिमको नाममा तपाईँको नाममा तपाईँको ठगेर लुटेर चाहिँ तपाईँको अहिले 1 लिटर बराबर तपाईँको कति 37 रुपियाँसम्म अहिले लुटिरहेको छ भन्दाखेरि तपाईँहरू अब सोध्नुहोस् गाविसमा एउटा त्यो 2 रुपियाँ नपर्ने अब एउटा कागजलाई त्यसले सही मात्रै गर्नलाई तपाईँको 500 रुपियाँ लिन्छ भन्दाखेरि त हाम्रो छोराछोरीहरू हाम्रो नाति जन्मिएकोदेखिको तपाईँको नाति जन्मियो भनेदेखि त उसले दिनको 1 करोड रुपियाँ भनौँ दिनको 1000 रुपियाँ जाने उसलाई फाइदा हुन्छ भन्ने कुरो जाने त्यसरी बुझ्नु पऱ्यो क्या हामीले त्यो नानी जन्मिँदाखेरि तपाईँ हामीलाई जाने अहिले कति किसिमको कति एक व्यक्ति बराबर 56 लाख करोडको चाहिने ऋण छ भनेर चाहिँ एउटा व्यक्तिले मलाई भन्थ्यो र हजुर पैसा अनि र यस्तो किसिमको हामीले ऋण कसरी पकाइरहेको छ भन्दाखेरि तपाईँको यिनीहरूले जन्मिने साथ यो देशमा किन फ्याक्ट्री बनाउँदैन किन उद्योग बनाउँदैन मैले त यो 75 जिल्ला घुम्ने यो विश्ववृहत ऐसोबाजुबाउ धर्म विश्व शान्ति चक्र सङ्घमा मैले घुम्दाखेरि दैलेख भन्ने ठाउँमा तपाईँको एउटा खोला चाहिँ छ त्यो खोलाको नाम मैले भुलिसक्यो त्यो खोलामा भित्तामा चाहिँ तपाईँको यत्रो आगोको मुसल जाने ज्वाला निस्किरहेको छ 24 घन्टा तपाईँको अनि एक ठाउँ रहेछ यत्रो आगो मुसल निस्किरहेको त्यहाँ चाहिँ एउटा भवन बस्दो रहेछ त्यो भवनले चाहिँ के भन्दो रहेछ भनेदेखि त यो कालीको शक्तिले निस्केको जाल हो यसको यो कालो टिको लगायो भने तपाईँको तपाईँले सोचेको जीवनलाई सम्पूर्ण आर्थिकदेखि न्यायदेखि शैक्षिक सबै तपाईँको आशीर्वादले चाहिँ मातृको शक्तिले चाहिँ तपाईँको जीवन हुन्छ भनेर यस्तो किसिमको आँखामा छरा हानेर चाहिँ तपाईँको लुटिरहेको छ भनेदेखि त हाम्रो देशमा किन यो उद्योग कारखाना बनाएन भन्दाखेरि अहिले भन्नु पर्दाखेरि तपाईँको महावीर पुनले उड्ने हेलिकप्टरदेखि लिएर त्यो उड्नेलाई चाहिँ के भन्छ अरे मैले नाम आउँदैन त्यो डन भन्छ के भन्छ डनले त्यस्तो कस्तो कुना कन्दारमा जाने मान्छेले बोल्न नसक्ने साथ त्यस्तो किसिमको
आधुनिक सामानहरू बनाएर जाने म त्यो बनाइदिन्छु, मलाई 3 करोड मलाई पहिले रस खर्च दिनु भन्दाखेरि केपी ओलीले किन दिएन भन्दाखेरि त्यो तपाईँको त्यो कारण बुझ्नु कसरी भन्दाखेरि त्यो 3 करोड पैसा दियो भनेदेखि त जति पनि यो आँखा चिम्से नाक थेर्चे मङ्गोलहरूले जाने संस्था पाउँछ उसको भनाइमा रोजगार पाउँछ। अन्तर्राष्ट्रियबाट मैले 10 रुपियाँको चिज 40 रुपियाँमा मैले ठक्नु पाउँदैन, एक हजारको सामान मैले 1 लाख ठक्नु सक्नु मौका मलाई पाउँदैन भने चाहिँ तपाईँको अहिले तपाईँ हामीले बोराइरहेको बाइकहरू इन्डियामा अहिले गयो भने त्यो कम्पनीमा गयो भने तपाईँको 1-1.5 लाखदेखि छँदै छैन, तर यहाँ अहिले कति 3 लाख 4 लाख 5 लाखसम्मको कर तिरिरहेको छ। यस्तो किसिमको बन्दहरू यस्तो किसिमको मैले अघि भने नि फर्स्टमै तपाईँको आँखा भएर देख्न सकेको छैन, तपाईँको कान भएर सुन्न सकेको छैन, तपाईँको मुख भएर बोल्नु पाएको छैन, हात खुट्टो भएर लुगु लङ्गड बनाएको छ भन्ने कारण चाहिँ त्यो हो क्या। र यसरी चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। र अब म समय लिन चाहन्न तपाईँहरूलाई, र यो लोकतान्त्रिक धर्म निर्भर छ प्रान्तीय सरकार लोकतन्त्र भनेको के हो हजुरहरूले कसरी बुझेको छ? मैले लोकतन्त्र भनेको चाहिँ तपाईँ हाम्रो जति पनि हक र अधिकार हाम्रो अस्तित्व हाम्रो पहिचान हाम्रो व्यवहारलाई चाहिने उसले बन्द गरिदियो अनि त्यो लोकतन्त्र लोक गरिदिएपछि त लोक त्यसलाई भन्छ ताला लाउने होइन, लोक गरेपछि कसैले फुलाउन सक्दैन नि त हो भन्नु मतलब महावीर पुन कुलमान घिसिङ उनीहरू त लोकतन्त्र हो नि त, तर उनीहरूको तन्त्रले किन यहाँ व्यवहारमा लागू गरेन हो? यस्तै किसिमको क्षेत्रीय बाहुनको जालले क्षेत्रीय बाहुनको नीतिले चाहिँ हामीलाई यसरी लोक बनाइरहेको छ, यसरी दबाइरहेको छ, यसरी थिचाइरहेको छ, मिचाइरहेको छ भनेदेखि त अहिले हामी आउने चुनावमा आउने भोटमा तपाईँको स्थानीय चुनावमा लुटुवा भुटुवा सुगुवा सिकुवा रक्सी बोतल डेढ बोतलमा हामी नचुकौँ र त्यो एक दिनको दीर्घकालीनले गर्दाखेरि मैले भनिसक्यो आउने भविष्य नाति पनातीले पनि तपाईँ हामीलाई शराब छ त्यो शराबको व्यवहार हामी नगरौँ, हामी एउटा मानव भएर जन्मिएको छ, मानवको अस्तित्वलाई मानवको व्यवहारलाई हामी लागू गर्नुपर्छ। तपाईँ हामीले यो जीवन भर्नु पर्दाखेरि मासको गेडा सिमेन्टको भित्तामा हिर्काउँदाखेरि अड्किन्छ भन्छ, त्यो सम्भव छ? तपाईँहरूले यसो विचार गर्नुहोस् त, त्यो अड्किँदै अड्किँदैन नि, तर सम्भव छ अरे, हिर्काइरह्यो भनेदेखि त्यो अड्किन्छ तर त्यहाँ उम्रिन्छ भन्छ। भनेदेखि त हामी सुख चाहन्छौँ समृद्धि चाहन्छौँ तर तपाईँ हामी कामै गर्दैनौँ सुन्नै चाहँदैनौँ व्यवहारमै लागू गर्दैनौँ त हामीले कसरी पाउँछ त? त्यो पाउने कुरै छैन हो। त्यस कारणले यो कुराहरूले हजुरहरूले चिन्तन मन्दन गरिदिनु र म पनि अब यसरी तपाईँहरूको लागि सोच्छु होला मैले भनिसक्यो, मेरो खाना पिउना म बस्नु मलाई कोही कमी बेसी छैन, म भोलि मन्त्री बनाउँला म राष्ट्रपति बनाउँला म न्यायाधीश बनाउँला म कुनै सङ्गठनको ऊ बनाउँला भन्ने मेरो त्यो रार होइन, म एउटा मान्छे भएर जन्मिएपछि मैले यति कुरो बुझेको अहिले मेरो जीवनमा मैले यो बताउनु तपाईँहरूको मञ्चमा आज यति धादिङ जिल्ला सभालाई धादिङ जिल्लाको सभाको म कार्यकर्तालाई भन्नुपर्दाखेरि नागौँड जिल्लाको नागौँड जिल्ला सभाको जिल्ला सभा सदस्यहरू र जति पनि उपस्थित भएको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो राम्रो कुरोलाई तपाईँहरूले मनन गरिदिनुहोस् नराम्रो कुरोलाई कानबाट छोडिदिनुहोस् भन्दै आएको समयको पाबन्दीले गर्दाखेरि म यहीँ अन्त गर्न चाहन्छु।
तपाईहरुलाई एकपल्ट फेरि म हजारौं जय मंगल टक्राउन चाहन्छु। जय मंगल।